हेलो साथीहरु नमस्ते। आज म तपाईहरुलाई बच्चाको लागि रुगा खोकी लागेको बेला बनाउने औषधि पानी बनाएर देखाउन जाँदैछु। त्यसको लागि फर्स्टमा चाहिन्छ तुलसी पत्ता। मेरो यो सुकाएर राखेको हो। हजुरहरुसँग फ्रेश छ भने त्यो पनि युज गर्न सक्नुहुन्छ। यो जिराको गेडा, ज्वानो, आधा कप पानी लिनुस्। त्यसलाई एउटा भाँडामा राख्दिनुस्। त्यसमा ज्वानो, जिराको गेडा, तुलसी पत्ता यो सबै मिक्स गर्नुस्। हजुरहरुको बच्चाले गुलियो मन पर्छ भने यसमा मिश्री राख्नुस्। मिश्री राख्नुपर्छ किनभने यो सबै कुराले गर्मी गर्छ। मिश्री चिसो चीज भनिन्छ, त्यसले ब्यालेन्समा ल्याउँछ। त्यही भएर मिश्री राख्नु पनि जरुरी छ। मेरो बाबुलाई गुलियो मन नपर्ने भएर मैले राखेको छैन। अब यो पानी उम्लिन लागिसकेको छ। अब यसलाई तोपेर छोप्दिनुस्। एउटा एकदमै सानो ग्यास बनाएर यो पानी आधा हुने बेलासम्म पकाउनु पर्छ। अब हाम्रो पानी घटेर आधा भइसकेको छ। यसलाई छान्दिनुस्। मैले यसलाई छानेर राखिसकेको छु। यस्तो देखिन्छ। ठुलो ग्यास गरेर एकै पटकमा नगर्नु होला किनभने यसको एक्स्ट्राक्टहरु निस्किदैन। यसलाई दिनमा 5-6 पटक बच्चालाई दिन सक्नुहुन्छ। त्यसले रुगा खोकीमा धेरै आराम दिन्छ। यस्तै राम्रो रेसिपीको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला। हजुरले मन पर्यो भने लाइक गरिदिनु होला। हस्त धन्यवाद।